संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस मंगलबार लुम्बिनी आउँदैछन्। महासचिवको स्वागतका लागि लुम्बिनीमा तयारी थालिएको छ। लुम्बिनी विकास कोषले परराष्ट्र मन्त्रालयले पठाएको कार्यतालिका अनुसार मंगलबार कार्तिक 14 गते महासचिव गुटरेसको भ्रमण गराउने गरी तयारी थालेको उपाध्यक्ष डाक्टर लाहार क्याल लामाले जानकारी दिनुभयो। महासचिव गुटेरेस काठमाडौँबाट विमानतर्फ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिने र विमानस्थलबाट हेलिकप्टर मार्फत लुम्बिनी आइपुग्ने कोषले जनाएको छ। महासचिव गुटेरेसलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल आउने तय भएको छ। गुटेरेस सहितको टोलीलाई लुम्बिनी विकास कोषका अध्यक्ष एवं सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिली बहादुर चौधरी, विकास कोषका उपाध्यक्ष डाक्टर लहराकयाल लामा सहित सरकारी उच्च अधिकारीहरूले स्वागत गर्नेछन्। मंगलबार बिहान 9 देखि 1.5 घण्टा गुटेरेसले लुम्बिनीमा बिताउने कार्यक्रम तालिका छ। यो समयमा गुटेरेसले लुम्बिनी गुरु योजना र त्यसको प्रगतिका बारेमा कोषका तर्फबाट जानकारी गराउने र प्रधानमन्त्री दाहाल र महासचिव गुटेरेसले अशोक सन्त भजनिक उभिएर सम्बोधन गर्ने कोषका उपाध्यक्ष लामाले जानकारी दिनुभयो। यसअघि गुटेरेसलाई लुम्बिनीमा रहेका बिहार बौद्ध गुरु भिक्षु भिक्षुणी सहित लुम्बिनी सांस्कृतिक नगरपालिकाका स्थानीय आमा समूह थारू लगायत विभिन्न जातीय समूह र होटल व्यवसायीले समेत शान्तिदीपदेखि मायादेवी मन्दिरको दुवैतर्फ बसेर स्वागत गर्नेछन्। गुटेरेसले मायादेवी मन्दिर, बुद्ध जन्म स्मारक, पुष्पकरणी पोखरी, अशोक स्तम्भ निरीक्षणपछि पिपलको रुखमुनि स्वागत गर्ने कार्यक्रम राखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीको लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। नगरपालिकाको स्वास्थ्य प्रबन्ध सेवालाई प्राथमिकता दिएर स्वास्थ्य प्रबन्ध केन्द्र स्थापना गरेको उपमहानगरपालिकाले बिरामीका लागि निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरेको हो। उपमहानगरपालिकाले गएको साउन 1 गतेदेखि सञ्चालन गरेको 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा प्रभावकारी भएको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा संयोजक रामबहादुर चन्दले बताउनुभयो। उपमहानगरपालिका भित्रका गरिब, असहाय, प्रसूति सेवा लिने महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक र आकस्मिक सेवाका बिरामीलाई घरबाट अस्पतालसम्म पुर्याउन निशुल्क सञ्चालन गरिएको एम्बुलेन्स सेवा मातृ शिशु मृत्यु दर घटाउन प्रभावकारी भएको उहाँको भनाइ छ। उपमहानगरपालिका मेयर प्रशान्त विष्टले बिरामीको अस्पतालसम्म सरल र सहज पहुँचका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको बताउनुभयो। अस्पतालसम्म पुग्न बिरामीले कुनै कठिनाई भोग्न नपरोस् भन्ने उद्देश्य हो। स्थानीय सरकार नागरिकको सुख दुःखमा सँगसँगै हुनु पर्दछ भन्ने हाम्रो मान्यता हो, उहाँले भन्नुभयो। 24 घण्टा उपमहानगरपालिकाको कार्यालयभित्र एम्बुलेन्स रहन्छ। हामीले प्रदान गरेको मोबाइल नम्बरमा सम्पर्क गरेपछि बिरामीलाई समयमै अस्पताल पुर्याउने व्यवस्था गरेका छौँ। सर्ने भन्दा नसर्ने रोगको समस्या धेरै भएकोले उपमहानगरपालिकाले स्वास्थ्य प्रबन्धात्मक कार्यक्रमलाई प्राथमिकता दिएको स्वास्थ्य शाखा प्रमुख चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार उपमहानगरपालिकाले नगरका 23 वडालाई लक्षित गरेर वडा नम्बर 4 पहिलो पटक 1 MBBS चिकित्सक र ल्याब टेक्निसियन सहित स्वास्थ्य प्रबन्ध केन्द्र स्थापना गरिएको छ। विशेषज्ञ सेवाका लागि नेपालगञ्जमै भेरी अस्पताल रहेकोले नागरिकको स्वास्थ्य प्रबन्धात्मक सेवाका लागि स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना गरिएको छ। उहाँले भन्नुभयो, अहिले विकराल बन्दै गएको नसर्ने रोगको अवस्थालाई मध्यनजर गरी केन्द्रबाट नगरवासीलाई स्वास्थ्य प्रबन्धात्मक कार्यक्रम तथा सेवा प्रवाह गरिएको छ। सर्ने भन्दा नसर्ने रोगको समस्या धेरै हुँदै गएकोले शारीरिक, मानसिक, भावनात्मक तथा सामाजिक रूपमा स्वस्थ भए मात्र मानिस स्वस्थ हुने भएकोले स्वास्थ्य प्रबन्धका लागि सबैले पैरवी गर्ने बेला आएको उहाँको भनाइ छ। भारती मानन्धरले दशैं सकिएसँगै पुनः रिले अनसन सुरु गरेकी छन्। श्रीमानको हत्या गरेको आरोपमा थुनामा रहेका गुण्डा नायकी रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको अवसरमा आम माफी दिएपछि प्रतिवादमा उत्रेकी नेपालगञ्जकी मानन्धरले पुनः रिले अनसन सुरु गरेकी हुन्। श्रीमान चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका रिगललाई गत असोज 3 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले
आम माफी दिएपछि परिवारले विरोध गर्दै आएका छन्। भारतीले आज आइतबारबाट माइती घर मण्डलमा पुनः रिले अनसन सुरु गरेकी हुन्। 2072 सालको असारमा दुई समूह बीच आपसी विवाद हुँदा बाँके नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो। चालू आर्थिक वर्षको तेस्रो महिनासम्ममा मुलुकले रु 4,75,99,00,000 बराबरको माल वस्तुको आयात गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा रु 4,99,00,000,000 बराबरको वस्तु आयात भएको छ। गत आवको तेस्रो महिनाको तुलनामा चालू आवको तेस्रो महिनासम्म कुल आयात 1.69% बढेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको गत असोज मसान्तसम्मको विवरण अनुसार 3 महिनाको अवधिमा नेपालको निर्यात भने 2.26% ओह्रालो लागेको छ। विभागका अनुसार यो अवधिमा नेपालबाट रु 40,87,48,00,000 बराबरको माल वस्तु निर्यात भएको छ। गत वर्षको 3 महिनाको अवधिमा रु 41,72,00,000,000 बराबरको निर्यात भएको थियो। सो अवधिमा नेपालको वैदेशिक व्यापार रु 4,48,63,00,000,000 बराबरको वैदेशिक व्यापार भएको छ। गत वर्षको यही अवधिमा रु 4,42,81,00,000,000 बराबरको वैदेशिक व्यापार भएको थियो। विभागका अनुसार असोज मसान्तसम्म नेपालको व्यापार घाटा रु 3,66,78,00,000,000 बराबर रहेको छ। गत वर्षको सोही अवधिमा रु 3,59,17,00,000,000,000 बराबरको व्यापार घाटा भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रिय संघका महासचिव एन्टोनियो गुटरेसको 4 दिन औपचारिक भ्रमणबाट राष्ट्रिय संघ र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको सम्बन्ध थप बलियो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। महासचिव गुटेरेससँग आज आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको औपचारिक भेटवार्तापछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध विस्तार तथा सहजीकरण गर्न यो भ्रमणले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। भेटमा नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, अल्प विकसित देशबाट स्तनोन्नति र दिगो विकास लगायतका विषयमा छलफल भएको उहाँको भनाइ छ। निकै सौहार्दयपूर्ण वातावरणमा दुई पक्षीय हितका र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्वका विषयमा विश्वासका साथ हामीले छलफल गर्यौं। मुख्य रूपमा जलवायु परिवर्तनको विषयमा गम्भीर रूपमा चर्चा भयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नेपालमा जलवायु परिवर्तनका नकारात्मक असरको न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायमा संयुक्त राष्ट्र संघको महासचिवको हैसियतले उहाँले खेल्नु भएको भूमिकाको उच्च प्रशंसा गर्नुभयो। जलवायु परिवर्तनका असरमा न्यूनीकरणका लागि आउँदा दिनमा राष्ट्रिय संघ लगायतका द्विपक्षीय तथा बहुपक्षीय अन्तर्राष्ट्रिय निकायबाट सहयोगको अपेक्षा गरेको उहाँले बताउनुभयो। नेपालको आर्थिक विकास र समृद्धिका बारेमा पनि छलफल भएको प्रधानमन्त्रीले बताउनुभयो। नेपालमा अल्प विकसित देशबाट स्तनोन्नति हुने क्रममा रहेकोले यो प्रक्रिया सहज बनाउन तथा तोकिएको समयमा दिगो विकास लक्ष्य हासिल गर्नका लागि सहयोग गर्न पनि उहाँले महासचिव गुटेरेससँग आग्रह गर्नुभयो। असाध्यै सकारात्मक छलफल भएको छ। यहाँको राजनीतिक उतार चढाव र शान्ति प्रक्रियाबारे उहाँलाई राम्रो थाहा छ। मौसम परिवर्तनका असर बारे पनि छलफल भयो। प्रचण्डले भन्नुभयो, विश्व शान्ति निर्माणका लागि नेपालको शान्ति सेनाले खेलेको भूमिकाको पनि उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। हामीले पनि हाम्रो योगदानको सम्झना होस् भन्ने विषय राख्छौ। राष्ट्रिय संघका महासचिव गुटेरेसले आजै उप प्रधान एवं रक्षा मन्त्री पूर्व बहादुर खड्का र परराष्ट्र मन्त्री एनपी साउथसँग पनि औपचारिक भेटवार्ता गर्नुभएको थियो।